चिकनको अचार बनाउनको लागि चिकन 1 केजी यसलाई म्यारिनेट गर्छु। यसमा 1 टीस्पून बेसार राख्छौँ, 1 टीस्पून नुन राखेर वन टेबलस्पुन तोरीको तेल राखेर यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। जति राम्रोसँग मोल्यो उति राम्रो हुन्छ। राम्रोसँग मिक्स गरिसक्यो। जति राम्रोसँग मिक्स गर्न सक्छ उति राम्रो हुन्छ। अब यसलाई ओभरनाइट पनि राख्न सकिन्छ, 3-4 घण्टा पनि राख्न सकिन्छ। यसलाई म चाहिँ 3-4 घण्टा राख्छु। जीरा 2 टेबलस्पुन, 2 टेबलस्पुन सौंफ, 2 टेबलस्पुन धनिया, 1 टेबलस्पुन गरम मसला, 2 टेबलस्पुन रातो खुर्सानीको धुलो, स्वाद अनुसार नुन, 1 टीस्पून बेसार, हाफ टीस्पून टिम्बुर हाफ टीस्पून, एउटा गोटा लसुन हल्का मैले थिचेर राखेको छु, 2 इन्च जति अदुवा यसलाई पनि हल्का थिचेर मैले राखेको छु, तोरीको तेल 1 कप, हाफ टीस्पून जति फुराउनको लागि मेथी। यो 3-4 घण्टा भइसक्यो हामीले म्यारिनेट गरेको। अब हामी यसलाई फ्राई गर्छौँ खडे मसालेर। अब यसमा तेल हाल्छौँ। यो तातेपछि हामी चिकन फ्राई गर्छौँ। तेल तातिन्जेलसम्म हामी जीरालाई भुट्छौँ। जीरा, सौंफ, धनिया, यसलाई हामीले भुट्नुपर्छ। यसलाई हल्का ब्राउन भएपछि निकाल्नुपर्छ। यो हल्का ब्राउन भइसक्यो। अब यसलाई निकाल्छौँ। यसलाई चिसो हुँदिने। सुकमेल र ल्वाङ पनि फुराउँछौँ। हाल्छौँ, मेथी पनि हालिदिन्छौँ। रातो भइसक्यो। अब हामी चिकन हाल्छौँ। चिकन
बिस्तारै भुटेर हामीले लो हिटमा पकाउनुपर्छ। रातो हुने गरी पनि भुट्नुपर्छ होला, क्रन्ची गरेर बिस्तारै। रातो हुन्जेलसम्म पकाउनुपर्छ, क्रन्ची बनाउनुपर्छ यसलाई। यसरी नै बिस्तारै मिडियम फ्लेममा चाहिँ अलिक पकाउनुपर्छ यसलाई। अब यसलाई हामी चिसो भइसक्यो, यो पिस्छौँ दरदरा, यसरी मसिनो पिस्नु पर्दैन। अब यो भयो, यसलाई अब हामी प्लेटमा राख्छौँ। ल यतिको हुनुपर्छ, यति हाम्रो रातो बनाउनुपर्छ क्रन्ची जस्तो। अब यसमा हामी अदुवा पेस्ट हालेर भुट्छौँ। यसैमा लसुन पेस्ट पनि हालेर यसलाई लसुनलाई पनि अदुवा लसुनलाई पनि ब्राउन हुने गरेर पनि भुट्नुपर्छ। लसुन पनि राम्रोसँग, लसुन अदुवा राम्रोसँग भुटिसक्यो, ब्राउन भइसक्यो। अब यसमा अघि हामीले भुटेको जिरा, धनियाँ, सौँफ पिसेर हामीले यसमा राख्छौँ। चलाइदिन्छ। स्वाद अनुसार नुन, खुर्सानी, हालेर यसलाई एकछिन चलाइदिन्छौँ। गरम मसला, हिङ, टिमुर सबै राखेर यसलाई अब 2-4 मिनट पकाउनुपर्छ। अब यसमा कागती हाल्छ, 1 चम्चा भिनेगर र कागती 2टा। अब हामी कागतीको रस राख्छौँ र यसलाई प्रिजर्भेटिभ भिनेगर पनि 1 चम्चा राख्छु। यसले स्वाद पनि स्वादिलो बनाउँछ र प्रिजर्भेटिभको पनि काम गर्छ। चलाइदिन्छु र 1-2 मिनट पकाउँछु। कागती भिनेगर राखेर 2-3 मिनट भयो पकाएको। अब यो हाम्रो पाकिसक्यो। यसलाई अब एकदम राम्रोसँग चिसो पार्नुपर्छ। अब एउटा भाँडामा खनाएर हामीले राम्रोसँग चिसो पारेर अनि हामी बोतलमा भर्छौँ, जारमा। राम्रोसँग चिसो हुन दिनुपर्छ। राम्रोसँग चिसो भइसक्यो। अब यसलाई हामीले सिसाको जारमा राख्छौँ। यो हामीले धोएर तातो पानीले धोएर राम्रोसँग घाममा सुकाएर
लिएको छौँ। यो पानीले भिजेको हुँदैन, पानीले भिजेको भयो भने अचार बिग्रिन्छ, त्यसैले यो सुक्खा हुनुपर्छ। अब यसमा यो हाल्छौँ।